आज गोर्खा जनमुक्ति मोर्चा विमलखेमा नारी मोर्चाको नयाँ कार्यालयको नारी मोर्चा केन्द्रीय समिति नेत्रीहरू क्रमैले आशा गुरुङ, विनिता रोका साथमा गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटी अध्यक्ष मणि गुरुङको विशेष उपस्थितिमा उद्घाटन गरिएको छ। उद्घाटन समारोह पश्चात नारी मोर्चा केन्द्रीय समिति नेत्री आशा गुरुङले पत्रकारहरूलाई सम्बोधन गर्दै आज उद्घाटन गरिएको कार्यालय चुनावको माहौलसम्म मात्र नभएर जबसम्म गोर्खाहरूको अस्तित्व रहन्छ तबसम्म गोर्खा जनमुक्ति मोर्चा पार्टीको यस नारी मोर्चा कार्यालय रहने बताएकी छन्। आज हामीले 1 अप्रिलको दिनमा एकदमै राम्रो साइड र राम्रो विषय चाहिँ हाम्रो गोर्खा जनमुक्ति नारी मोर्चा पार्टी कार्यालय जुन चाहिँ हाम्रो विस्थापन पार्टीको आन्दोलनको बादमा पश्चात जुन चाहिँ हामीले खोल्नु सम्भव भएको थिएन र अब हाम्रो पूर्ण रूपले पार्टी कार्यालय आजदेखि हामीले खोलेर यो उद्घाटन गरियो। विशेष अहिले तपाईँले विभिन्न ठाउँमा पार्टी कार्यालय खोल्ने कार्यक्रम राख्नु भइरहेको छ है र यो विशेष गरी विभिन्न ठाउँमा नै राख्नुको पनि एउटा पार्टी कार्यालयको विशेष उद्देश्य हुन्छ नि, त्यो पनि राखिदिनुहोस् न। उद्देश्य यो पार्टी कार्यालय गरेपछि तपाईँको यो कार्यालयबाट के कार्यहरू हुन्छ यो विषयमा पनि पार्टी अफिस त हाम्रो पहिला 2007 देखि त्यही पार्टी कार्यालयहरू थुप्रै आफ्नो ठाउँमा थियो, तर हाम्रो पार्टीमा नै हामीलाई छलेर जुन प्रकारको हाम्रो पार्टी अफिस गोर्खा जनमुक्ति मोर्चाको पार्टी अफिसहरू लाने दखल गर्ने जुन प्रकारको अत्याचार अन्याय भएर जुन प्रकारको हामीले जुन प्रकारको हाम्रो सङ्गठनलाई फेरि जिरोबाट स्टार्ट गर्नु परेको ठाउँमा आउँदाखेरि हामी सबै सम्पूर्ण विस्थापितहरू सबैलाई लिएर फेरि हामीले आफ्नो पार्टी कार्यालयहरू पहिलाकै जस्तै हामीले खोल्दैछौँ र यो एउटा नारी मोर्चा टाउन कमिटीको पार्टी अफिस हो र यसमा हाम्रो सब डिभिजन नारी मोर्चाहरू पनि आएर यहाँ एउटा हाम्रो टुङ्गोको ठाउँ हो जहाँ चाहिँ अब हाम्रो पार्टी रिलेटेड सम्पूर्ण फेस्टुन होइन, फेस्टुनदेखि लिएर इलेक्सनकोदेखि लिएर मिटिङहरूदेखिको लिएर एउटा हाम्रो यहाँ तपाईँको कोअर्डिनेट गर्ने ठाउँ हो र सँगसँगै यो कोअर्डिनेट त पर्मानेन्ट ठाउँ नै हो, तर त्यसको बापत पनि तपाईँको अहिले इलेक्सनको पनि मुख छ र इलेक्सनमा पनि सबैलाई नै आएर एउटा जोगाजोग गर्ने चाहिँ हाम्रो पार्टीलाई विस्तार गर्ने जुन प्रकारको हाम्रो पार्टीमा भइरहेको थियो कतिवटा असुविधाहरू विस्तार गर्नुको लागि त्यसैको उद्देश्यले चाहिँ आज हाम्रो यो टाउन कमिटी नारी मोर्चाको अफिस खोलिएको हो र यसको उद्देश्य नै पार्टीको एकदम विस्तार गर्नु हो, पार्टीलाई फेरि पहिलादेखि बलियो बनाउनु हो र एक दुसरासित राम्रोसितले कोअर्डिनेट गर्नु चाहिँ मेन उद्देश्य हो। दिदी विशेष तपाईँले एउटा कुरो राख्नुभयो है, जो कि तपाईँको पार्टी कार्यालय हुँदाहुँदै पनि खोसिएको होइन, यो खोसिएको पार्टी कार्यालय जो छ है के कारण थियो होला अलिक जनतासँग स्पष्ट राखिदिनुहोस् न। अनि अर्को कुरा के पनि भने त्यो खोसिएको कार्यालयलाई किन तपाईँहरूले पुनः अब फिर्ता लिनु सक्नु भएन, यो विषयहरू पनि राखिदिनुहोस् न। हजुर होइन, विशेष गरी यो अब हामीले जनता समक्ष त राख्नु मलाई लाग्दैन त्यस्तो जरुरी छ, किन हामीभन्दा बेसी जनताले देखिराख्नु भएको छ। आजकल सोसियल मिडियामा नै हुन्छ, आजकल गीताङ्गे डाँडामा भाषण कसैले हुँदैन, आजकल भोट हाल्दाखेरि कसैको जग्गामा भन्ने मान्छे आउँदैन, तर सोसियल मिडियाबाट नै तपाईँहरूको माध्यमबाट नै देखिरहेको छ हाम्रो अन्याय अत्याचार 2007देखिको जुन प्रकारको एउटा षड्यन्त्रपूर्ण आन्दोलनलाई बिगारेर र पार्टीभित्र नै अर्को पार्टी खोलेर जुन प्रकारको र त्यो पार्टी चाहिँ अब विमलखेमा होइन भनेर जबरजस्ती आफूहरूले अर्को पार्टी त्यही पार्टीको झन्डा र त्यही रेजिस्ट्रेसन नामहरू चलाएर जुन प्रकारको गरियो, त्यो ठाउँमा गएर चाहिँ हामीले फेरि आफ्नो बलबुतामा, किन हामीसित जनता छ र जनताले देखिरहेछ हामीमाथिको अन्याय अत्याचार, त्यसोस्ले गर्दाखेरि हामी फेरि पूर्ण रूपले चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चा जसको चाहिँ मुद्दा छ, माटोप्रतिको माया छ, जातिप्रतिको माया र जातिलाई एउटा संरक्षण गरेर अघि बढ्ने जुन चाहिँ पार्टी छ गोर्खा जनमुक्ति मोर्चा, हामीले फेरि हाम्रो स्थापना हाम्रो पार्टी कार्यालयको स्थापना गरेको। दिदी विशेष तपाईँहरूको यो जुन चाहिँ स्थापना कार्यक्रममा नै एउटा प्रश्न राख्न चाहन्छु है। विगत 1-2 दिन अगाडि जुन चाहिँ विजय वर्गजीले एउटा भारतीय गोर्खामाथि एउटा टिप्पणी राख्नुभयो है, त्यसको अहिले टिका टिप्पणी चलिरहेको छ। सँगै त्यस टिका टिप्पणीलाई अन्य दलहरूले समर्थन पनि जनाए है र सँगै हिजो एउटा बङ्गला पत्रिकामा जुन चाहिँ अमित शाहज्यूको एउटा लेख आयो जहाँ कि गोर्खा अब यो बङ्गाल विभाजन हुँदैन
भन्ने विषय लिएर यो विषयमा तपाईँहरू के भन्न चाहन्छु अलिक बताइदिनुहोस्। हामी यसको विषयमा हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चाको विषयबाट हामी घोर भत्सना विरोध जनाउँछौँ र एउटा यो गोर्खा जातिलाई एउटा अपमान समबोध गर्छौँ कि हामीलाई एउटा चाहिँ एकदमै डरलाग्दो बिजेपीले जुन चाहिँ एउटा अपमान गर्यो है, एउटा तमाचा भनौँ न यसलाई है, र यसले गर्दाखेरि चाहिँ अब उसो चाहिँ भूमिका चाहिँ जसले चाहिँ बिजेपी पार्टीको यहाँ विस्तारवादी पार्टीको जुन चाहिँ प्रकारको समर्थन गर्दैछ, जसको उहाँको बिजेपीको सपोर्टमा बिजेपीको सिम्बलमा उड्दैछ र बिजेपीमा गएर जुन चाहिँले हाम्रो गोर्खालाई भुल भ्रान्ति गरेर बिजेपीले दिन्छ भन्ने जुन चाहिँ उद्धाङ्गो बनाइदिएको छ बिजेपीले, त्यो चाहिँ अब हाम्रो यहाँका दार्जिलिङ हाम्रो पहाड तराई भेगका बिजेपीहरूले जवाब दिनुपर्छ, बिजेपीको क्यान्डिडेटले जवाब दिनुपर्छ। किन भन्दाखेरि हामीले त विगतका दिनहरूमै हामीसित छलेको ढाँटेको र हामीलाई झुक्काएको, हामीले बारम्बार भन्दैछौँ 7 अक्टोबर भनौँ या त जुन प्रकारको लकेट च्याटर्जीले, सयन्त बसुले, जुन प्रकारको दिलीप घोषले, जुन प्रकारको हाम्रो अरू नेताहरूले, जुन प्रकारको यो विजयवर्गीयहरूले, उनीहरूलाई त नलेजै छैन, त्यस्तो प्रकारले जुन प्रकारको हामीलाई विरोध गरिरहेको छ र उनीहरूले पनि क्लियर भयो कि एउटा भारतको प्रधानमन्त्रीसम्मले बोलेर है गोर्खाहरूसित छौँ, गोर्खाको सपना मेरो सपना भन्ने र अमित शाहले गोर्खाहरूको लागि हामी चट्टान जस्तो उभिएर बसेको छौँ भन्ने चाहिँ कति निराधार र झुटो र कति फेक रहेछ भन्ने चिज चाहिँ एउटा देशको होम मिनिस्टरको पनि कुराको भ्याल्यु नहुनु चाहिँ हामीलाई चाहिँ अब एकदमै एउटा अपमान बोध छ। त्यसले गर्दाखेरि चाहिँ हामी अझै पनि हाम्रो बारम्बार हाम्रो जनताहरूलाई सचेत गराउन चाहन्छौँ कि तपाईँहरूले एकदमै यो सब चिजहरूलाई बुझिदिने है कि बिजेपी हाम्रो समर्थक र हामीलाई खालि एउटा युज गर्ने काम गर्यो। जुन चाहिँ हामीले विगतको 30 जनवरीमा 31 जनवरीकै जनसभामा पनि हाम्रो निरज जिम्बाज्यूले पनि भनिहाल्नु भयो कि बिजेपीकै उयसमा नेसनल सिक्युरिटी फोर्सको आदेशबाट नै यो आन्दोलन बिथोल्ने सेन्ट्रलले जुन चाहिँ हामीलाई बिट्रे ढाडमा छुरा घोप्ने काम गर्यो, त्यो प्रकारले सेन्ट्रलले मिलेर हामीलाई जुन चाहिँ गरेको थियो, त्यो सबले गर्दाखेरि चाहिँ हामी यसोसले भन्छौँ कि जनतालाई बिजेपीको भुलभुलैयामा लाग्नु हुँदैन, बिजेपीको कुरामा लाग्नु हुँदैन र हामीले हाम्रो घर, हाम्रो जाति, हाम्रो क्षेत्रीय पार्टी, क्षेत्रीय मुद्दालाई बचाउनुको लागि तपाईँहरूको साथ र सहयोग र आउनेवाला यो 3टा एमएलए इलेक्सनमा जुन चाहिँ हाम्रो आरपी भुजेल सर हुनुहुन्छ कालिम्पोङबाट हाम्रो क्यान्डिडेट र जुन प्रकारको खरसाङबाट हाम्रो नरबुजी लामा र हाम्रो दार्जिलिङका पिटी ओला सरलाई एकदमै भारी बहुमतमा आफ्नो जाति मुद्दा, क्षेत्रीय मुद्दाहरूलाई बचाउनुको लागि तपाईँहरूले बहुमूल्य भोट दिएर र बिजेपीलाई उदाङ्गो कि हामीसित हाम्रो जाति मुद्दाको हितमा नबोल्नेहरूलाई हामी चाहिँ हाम्रो जनताले चाहिँ सोझै नकाट्छ भन्ने एउटा मेसेज चाहिँ 17 तारिकको दिन चाहिँ 17 अप्रिलको दिनमा दिने चाहिँ निवेदन र आह्वान पनि गर्छौँ। भनेपछि तपाईँहरू पूर्ण आशावादी हुनुहुन्छ कि तपाईँको पार्टीको अथवा तपाईँहरूको उम्मेदवारले जित्छ भनेर? हजुर, त्यो त 100%। किनकि हेर्नुहोस् हामीले जस्तै दुःख परे तापनि हाम्रो पार्टी अध्यक्ष है अभिभावकले यस्तो डरलाग्दो छल गरे पश्चात पनि आन्दोलनमा जुन प्रकारको सेन्ट्रलले स्टेटले मिलेर हाम्रो यहाँका राजनीतिको हाम्रो कतिजना विरोधीहरूले मिलेर छल गरे पश्चात पनि हामीले मुद्दालाई कहिले पनि सेक्रिफाइस गरेनौँ, मुद्दासित कहिले पनि हामीले कम्प्रोमाइज गरेनौँ, इस्युसित हामीले कहिले पनि कम्प्रोमाइज गरेनौँ। हामीले टिकटमा हाम्रो नेसनल लेभलको अरू पार्टीहरूलाई सिधा हामीले कम्प्रोमाइज गरेनौँ। हामीसित मुद्दा छ, इस्यु छ र अगाडि भावी दिनहरूमा राम्रोसितले रणनीति बनाएर बढ्नुको लागि यत्रो 3.5 वर्षको तपस्या पश्चात पनि हामीले हार नखाएर हामीले एउटा जातिलाई डोराउनु र जातिलाई अगाडि बढ्नुको लागि र मुद्दालाई बचाएर राख्नुको लागि गरेको छौँ। यो जनतासित सर्वविदित भएको कुरा हो र जनताले हामीलाई आशीर्वाद र उहाँहरूको साथ हामीलाई दिन्छ भनेर हामी पूर्ण विश्वास छौँ र हाम्रो 3टै एमएलएले नै जित हासिल गर्छ। हुनसक्छ अलिक मार्जिन कम्ती हुन्छ, त्यो हामी मान्छौँ, त्यसले गर्दाखेरि तर जित हामी अवश्य नै हासिल गर्नेछौँ। मिडियामा गएर तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। म नारी मोर्चा सेन्ट्रल कमिटी अर्गनाइजिङ सेक्रेटरी। विशेष आज हाम्रो यहाँनिर नारी मोर्चा टाउन कमिटीको पूजा भएर यो नारी मोर्चाको अफिस ओपनिङ भइरहेको छ। यो अफिस चाहिँ 1-2 दिनको लागि मात्रै होइन, सदैव जबसम्म हाम्रो अस्तित्व, हाम्रो चिनारी जबसम्म हुँदैन तबसम्म नै हामी यहाँ राख्नेछौँ। र साथसाथै हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई पनि हामी यहाँनिर नारी मोर्चाको अफिस खुलेको छ भनेर एउटा सूचना दिन चाहन्छौँ। र साथसाथै हाम्रो यो चुनावीको लागि पनि हाम्रो दिदीबहिनीसित भेटघाटमा धेरै नै हामीलाई यहाँनिर अलिकति अप्ठ्यारो साह्रो परेको थियो कि भेटाभेट नभएर जोगाजोग नभएर। हाम्रो त हुनु त विगतको दिनमा हाम्रो अफिसहरू नारी मोर्चा, यो मोर्चा, प्यारिसभरि सबैको थियो, तर त्यसमा अलिकति
अघि नै हाम्रो बहिनीले भने जस्तो दखल अन्जाली गरेको थियो र आज हामीले नयाँ तरिकाले नयाँ प्रकारले हाम्रो जुन प्रकारले हामीले यहाँनिर जग्गा जग्गामा गएर नारी मोर्चा युवा मोर्चा प्यारेन्ट्स पार्टी सेन्ट्रल कमिटी हाम्रो अगावै छँदैछ त्यो सबै अफिस चाहिँ हाम्रो यहाँनिर छ भनेर जनतालाई दिन चाहन्छु र विशेष आउने जुन चाहिँ हाम्रो भोट छ भोटको लागि म हाम्रो जनतालाई अपिल गर्न चाहन्छु र नम्र निवेदन गर्न चाहन्छु हजुरहरूलाई किनकि हिजो अस्तिको मात्रै दिन बाहिरबाट आएर जो चाहिँ हामीलाई यहाँनिर विगत हामीले 3 पल्ट एमपी दिए पश्चात पनि यहाँनिर हामीलाई धेरै आश्वासन दिनुभएको थियो नरेन्द्र मोदीज्यू लगायत उहाँको नेताहरूले र पनि यहाँ आएर नै हाम्रो बिचमा नै आएर हामीलाई नै यहाँनिर तपाईँहरू नेपालको 11 जनजाति भन्ने कुरा गर्दा मलाई यति साह्रो मन दुखेर आयो कि हामी चाहिँ हाम्रै जग्गामा बसेको छौँ र पनि आज हामीलाई यहाँनिर नेपालको भनेर यति ह्युमिलेट गर्दा पनि विशेष बिजेपी पार्टीकै दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई म भन्न चाहन्छु हजुरहरूको आँखा चाहिँ विशेष पट्टी लगाएर नबसिदिने र अरू पार्टीलाई म भन्न चाहन्छु अब यति बेला चाहिँ हामीले मुतोड जवाब दिने बेला आएको छ अब चाहिँ हामीले जसरी भए पनि कमललाई चाहिँ एउटा चट्टानमा पनि कमल फुल्छ भन्ने हामीले सोचेको थियौँ तर कमल चाहिँ हिलोमै फुल्दो रहेछ यहाँ चाहिँ हाम्रो चट्टान हो चट्टानमा चाहिँ हामी फुल्नु दिँदैनौँ भन्ने चाहिँ म जनतालाई एकदमै र विशेष हाम्रो यहाँ बस्ने जति पनि गोर्खे सन्तानदेखि यहाँ जति गोर्खे समुदाय अन्य जति समुदाय उहाँलाई म नम्र निवेदन गर्न चाहन्छु कि यो पालिको जुन चाहिँ भोट छ तपाईँहरूले जसरी भने दार्जिलिङबाट पिटी ओला छ र साथसाथै खरसाङबाट हाम्रो नरविजय लामाज्यू र साथसाथै कालिम्पोङबाट डाक्टर आरबी भुजेल सरलाई हामीले भारी मात्रामा जिताउने अपिल गर्न चाहन्छु यो होइन कि हामीले हाम्रो पार्टीलाई जिताउनै पर्छ भन्ने किनभने चाहिँ विगतको दिनमा हामीले नजिताएको होइन हामीले जिताइसकेको थियौँ तर यहाँ अहिले हामीलाई एनआरसीको कुरा पनि आउँदैछ यहाँ आसाममा त धेरै नै दुःख भइसकेको छ हाम्रो गोर्खे सन्तानलाई आर्मीको दाजुभाइहरूले त कति आफ्नो पिता पुर्खादेखि नै बसेर आएर उहाँहरूले गोर्खा भएर पनि आर्मीमा त्यहाँनिर उहाँहरूले आफ्नो उमेरै उहाँहरूलाई दिइसकेर पनि यहाँनिर हामीलाई अहिले चाहिँ आसामका गोर्खाहरू जति पनि छन् त्यहाँको दाजुभाइ आर्मीहरूलाई यहाँको होइन भन्ने प्रकारले उहाँहरूलाई पर्जापट्टा धेरै कुरामा असुविधा भइरहेको छ एनआरसी लागू भएर यही व्यथा चाहिँ सायद यहाँनिर नआउने त कुनै यसकारण चाहिँ हामी भन्न चाहन्छौँ कि बिजेपी चाहिँ यहाँ चाहिँ हामी ल्याउँदैनौँ एकदमै ल्याउने छैनौँ र ल्याउनु दिँदैनौँ जसरी भए पनि हामीले घुँडा दसेर भए पनि अपिल गर्न चाहन्छौँ आज त खासमा हामी अल पार्टी एक भएर बिजेपीलाई जवाब दिनुपर्ने तर के गर्नु यही नै हाम्रो गोर्खाको विडम्बना छ यति साह्रो दुःख लाग्दो कुरो छ कि हामीले यहाँनिर कति आफ्नो क्षेत्रीय पार्टी बचाउनु साथसाथै हामीले जाति र आफ्नो मुद्दा बचाउनु खोज्दैछौँ यहाँनिर हामीलाई यहाँ चाहिँ हाम्रो हो हाम्रो यो भूभाग हामी भूमिसित आएको भन्ने लाग्दैन यो एनआरसीलाई चाहिँ हामी एकदमै रद्द गर्न चाहन्छौँ विशेष भाउजू जुन चाहिँ तपाईँहरूले आज है एउटा पार्टी अफिसको स्थापना त गर्नुभयो है र यो पार्टी अफिसबाट आउने दिनमा यो पार्टीकै कार्य मात्रै हुन्छ कि जनताको निम्ति पनि केही कार्यहरू हुन्छ यो पार्टी तपाईँको कार्यालय अथवा तपाईँहरूको पक्षबाट यो पनि अलिक बताइदिनुहोस् न हामी पार्टीको कार्यालय अवश्य हामी पार्टीको कार्य त गर्छौँ तर जनतालाई जहाँ दुःख पर्छ जस्तै मरौ बिहा बटोल बिमारी छ भने त्यो पनि हामी यथाशक्ति हामी गर्छौँ जसरी हुन्छ त्यहाँ पहिला नै हाम्रो अध्यक्षज्यूले गर्नुभएको हो यो कुरालाई हामी नगर्दैनौँ हामी जसरी हामी त्यहाँसम्म पनि हामी लान्छौँ कि हाम्रो यथाशक्ति हामीले जति गर्नु सक्छौँ उहाँहरूलाई सहयोग दिएको हुन्छौँ कुनै हालतमा स्टुडेन्टलाई पनि सबै कुरामा हामी साहित्यकारदेखि लिएर सबै कुरामा हामी उहाँहरूलाई सहयोग गरेको हुन्छौँ जहाँ चाहिँ असुविधा भएको हुन्छ हाम्रो नानीहरूलाई हाम्रो दाजुभाइ दिदीबहिनीलाई त्यो कुरामा सबै हामी सहायता गरेको हुन्छौँ।